योभन्दा अगाडि हामीले रेडियस अफ गाइरेसन पढ्यौँ है। योभन्दा अगाडिका भिडियोहरूमा हामीले रोटेसनल डाइनामिक्सको इन्ट्रोडक्सन, रिजिड बडी है, मोमेन्ट अफ इनर्सिया अफ रिजिड बडी, आई इजकल टु एमआर स्क्वायर पनि प्रुभ गऱ्यौँ है, अनि हामीले रेडियस अफ गाइरेसन पनि पढेर सकायौँ है। अनि हामीले पहिलाको भिडियोहरूमा के प्रुभ गरेका थियौँ, आई इजकल टु आई वान प्लस आई टू भनेर यसरी जोड्न सकिन्छ भनेर हामीले प्रुभ गरेका थियौँ है। यो किन जोड्न सकिन्छ, यो आई वान भनेको के हो, एउटा पोइन्ट मासको हो। सपोज यो ठुलो बडी छ भने एउटा पोइन्ट मास यसरी है, त्यसको मात्रै मोमेन्ट अफ इनर्सियालाई आई वान भन्छ है, पोइन्ट मासको लागि। र त्यो पोइन्ट मास भयो भने मात्रै हामीलाई के गर्नु, के लेख्न सकिन्छ, आइजकल टु एमआर स्क्वायर फर्मुला लगाउन सकिन्छ। यो फर्मुला केमा मात्रै लाग्छ, यदि त्यो पोइन्ट मास छ र आर इज द डिस्टेन्स अफ द्याट पोइन्ट मास एबाउट द एक्सिस अफ रोटेसन है। सपोज यो एक्सिसमा चाहिँ यो पार्टिकल चाहिँ के हुन्छ, सर्कुलर मोसनमा मुभ गर्छ है, सर्कुलर पाथमा मुभ गर्छ, यसले चाहिँ सर्कुलर मोसन मुभ गर्छ है, रोटेट चाहिँ गर्दैन यो पार्टिकल। र यो पार्टिकल यसरी सर्कुलर मोसनमा मुभ गर्दाखेरि एम मासको छ भने, सपोज एउटा डिस्टेन्स आर छ भने, यसको मुभमेन्ट अफ इनर्सिया आई इज इक्वल टु एमआर स्क्वायर हुन्छ है। र हामीले यस्तो पोइन्ट मासको लागि मात्रै एमआर स्क्वायर लेख्न मिल्छ, आई इज इक्वल टु एमआर स्क्वायर भनेर लेख्न मिल्छ। भनेपछि यस्तै पोइन्ट मासको, सबै पोइन्ट मासको हामी आई वान आई टू यसरी निकाल्यौँ भने टोटल मासको, टोटल बडीको मुभमेन्ट अफ इनर्सिया इन्डिभिजुअल पोइन्ट मासको हामी सम गरेर निकाल्न सक्छौँ है। त्यो जोड्न किन मिल्छ भनेर मैले पहिलाको भिडियोमा चाहिँ मैले प्रुभ पनि गरेछु है, आई इजकल टु आई वान प्लस आई टू किन गर्न मिल्छ भनेर है। अब हामी मुमेन्ट अफ इनर्सियाको थ्योरमहरू हामी गर्छौँ है। यो हाम्रो पहिलाको भिडियोहरूमा चाहिँ यति हामी गरिसक्यौँ, भनेपछि यति कुराको नलेज चाहिँ हुनुपर्छ, बल्ल हामी अगाडि बढ्न सक्छौँ। अब हाम्रो चाहिँ थ्योरम के छ भन्दाखेरि, दुईवटा थ्योरम छ। एउटा थ्योरम भनेको हाम्रो के छ भन्दाखेरि, परपेन्डिकुलर एक्सिस थ्योरम है, थ्योरम अन परपेन्डिकुलर एक्सिस भनेछ। यो थ्योरम कस्तो छ भन्दाखेरि, परपेन्डिकुलर एक्सिस, परपेन्डिकुलरलाई मैले यसरी लेख्छु है, मैले यस्तो देख्यो भने सम्झिनु कि यो परपेन्डिकुलर लेखेको हो भनेर है। यो सिम्बल चाहिँ मेरो परपेन्डिकुलरको सिम्बल हो है। अब जुनसुकै भिडियोमा पनि मैले परपेन्डिकुलर लेख्न पऱ्यो भने यसरी लेख्छु परपेन्डिकुलर भनेर है। ठिक छ है। भनेपछि यो थ्योरमले के भन्छ भन्दाखेरि, एउटा एक्सिसको है एक्सवाइजेड परपेन्डिकुलर एक्सिस हुनु पऱ्यो है, यसरी परपेन्डिकुलर एक्सिस हुनु पऱ्यो। सपोज यो एक्स एक्सिस, यो वाई एक्सिस र जेड एक्सिस, तिनवटा एक्सिस के छ, एकअर्कासित परपेन्डिकुलर छ है। भनेपछि कुनै पनि पार्टिकल एउटा एक्सिसको एबाउटमा मुमेन्ट अफ इनर्सिया निक्ल्यो भने, सपोज यो पार्टिकल यो एक्सिसको एबाउटमा रोटेट भइरहेछ है, सपोज रोटेट भइरहेछ यसरी, यसको रेडियस चाहिँ समथिङ छ ल सपोज है, यसको रेडियस चाहिँ सपोज वाई एक्सिसतिर छ है, वाई वान मानिदेऊ है है, तर यो जहिलेसुकै वाई हुन्छ त यसको रेडियस, यसरी सर्कुलर एक्सिसमा रोटेट गर्दाखेरि कहिले त यहाँ पनि पुग्छ है, यतिखेर चाहिँ के भयो, जेड हुन्छ, कहिले यहाँ पुग्छ है, यो ठाउँमा पुग्छ, यतिखेर यसको रेडियस के हुन्छ, यो कुन प्लेनमा छ, वाइजेड प्लेनमा छ है। वाइजेड प्लेनमा छ भने यो वाई हो, यो जेड हो है। वाइजेड प्लेनमा चाहिँ यो सर्कल बन्छ भने, यो सर्कल हाम्रो के बन्छ, वाइजेड प्लेनमा बन्छ। ठिक छ है, एउटा वाइजेडको जुन यसो प्लेन बनाउन सकिन्छ यसरी, त्यसै प्लेनको यो प्यारल प्लेन हुन्छ यो सर्कल जुन छ है। भनेपछि यसको रेडियस के हुन्छ, यो पार्टिकलको यसरी रोटेट गर्दाखेरि त्यसको रेडियस हुन्छ वाई स्क्वायर प्लस जेड स्क्वायरको अन्डर रुट हुन्छ है। यसको रेडियस, त्यो पार्टिकल यदि यसरी एक्स एक्सिसको एबाउटमा यसरी रोटेट भइरह भने, मतलब सर्कुलर मोसनमा मुभ भइरहेछ भने है, भनेपछि त्यसको मुभमेन्ट अफ इनर्सिया के भयो, एमआर स्क्वायर भयो है, रेडियस भनेपछि एम
आर स्क्वायर भनेको के भयो वाई स्क्वायर प्लस जेड स्क्वायर ठीक छ भनेपछि हाम्रो के भयो एम वाई स्क्वायर प्लस एम जेड स्क्वायर है भन्नुको मतलब यो हाम्रो के भयो है यो चाहिँ एक्स एक्सिसको बाटोमा हो है एमवाई स्क्वायर चाहिँ हामी वाई एक्सिसको बाटोमा र एमजेड स्क्वायर चाहिँ हामी जेड एक्सिसको है भनेपछि यो थ्योरमले यो पर्पेन्डिकुलर थ्योरमले के भन्छ भनेदेखि हामीले चाहिँ कुनै एउटा एक्सिसको अबाउटमा चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्यौँ भने है त्यो चाहिँ सम अफ द मोमेन्ट अफ इनर्सिया एबाउट द टु पर्पेन्डिकुलर एक्सिस बुझिन्छ बुझिन्छ है एक्सवाई जेड के छ यो तिनवटा एक्सिस एकअर्कासित पर्पेन्डिकुलर एक्सिस छन् है भनेपछि एक्स एक्सिसको एबाउटमा मैले चाहिँ मोमेन्ट अफ इनर्सिया निकालेँ भने त्यो मोमेन्ट अफ इनर्सिया केसित बराबर हुन्छ त्यो मोमेन्ट अफ इनर्सिया वाई एक्सिसको एबाउटमा त्यो पार्टिकललाई रोटेट गर्दाखेरि जुन मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो इनर्सिया प्लस हाम्रो के जेड है जेड एक्सिसको एबाउटमा चाहिँ हामीले बडीलाई रोटेट गर्दाखेरि त्यसको एबाउटमा जुन मोमेन्ट अफ इनर्सिया आउँछ त्यो मोमेन्ट अफ इनर्सिया इक्वल टु आइजेड है त्यो दुइटाको समको मोमेन्ट अफ इनर्सियाको बराबर हुन्छ है ठिक छ है भनेपछि तिनवटा पर्पेन्डिकुलर एक्सिस हुनु पऱ्यो एकअर्कासित है यसरी र यो पनि पर्पेन्डिकुलर ठिक छ पर्पेन्डिकुलर एक्सिस तिनवटा भइसके पछाडि हामीले कुनै एक्सिसको एबाउट मोमेन्ट अफ इनर्सिया निकाल्यौँ भने त्यही पार्टिकललाई अर्को दुईवटा पर्पेन्डिकुलर एक्सिस छन् हो त्यो दुईवटाको पर्पेन्डिकुलर एक्सिसको एबाउटमा रोटेट गऱ्यो भने जुन मोमेन्ट अफ इनर्सिया आउँछ त्यसको चाहिँ समको सित बराबर हुन्छ है अब हामी यसलाई प्रुभ गर्छौँ है यसलाई हामी प्रुभ गर्छौँ सपोज यो चाहिँ हाम्रो के भयो एउटा उस भयो है सपोज एउटा पार्टिकल छ यहाँ है पोजिसन कहाँ छ पिएक्सवाई भन्ने ठाउँमा छ है यसको जेड कोअर्डिनेट जिरो छ है यो चाहिँ कुन प्लेनमा छ एक्स र वाई भन्ने प्लेनमा छ ठिक छ है यो पार्टिकल छ त्यो पार्टिकल चाहिँ के कुन प्लेनमा छ एक्सवाई प्लेनमा छ त्यसको जेड कोअर्डिनेट जिरो छ है ठिक छ है भनेपछि त्यसको कोअर्डिनेट मैले के लेखिदिएँ एक्सवाई लेखिदिएँ यसरी है एक्सवाई भनेपछि मैले यो पार्टिकललाई एक्स एक्सिसको एबाउटमा चाहिँ रोटेट गरेँ भने एक्स एक्सिसको एबाउटमा रोटेट गरेँ भने यसरी यसरी रोटेट गरेँ भने है त्यसको रेडियस के छ अहिले एक्सै छ नि एक्स लेख्न पाइयो कि पाइएन त्यो पार्टिकलको रेडियस चाहिँ हामीले एक्स लेख्न पाइयो कि पाइएन पाइयो है भनेपछि आइएक्स एक्स एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया इक्वल टु एमएक्स स्क्वायर लेख्न पाइयो कि पाइयो पाइएन पाइयो है एमएक्स स्क्वायर एक्स भनेको के हो डिस्टेन्स अफ द पार्टिकल पर्पेन्डिकुलर डिस्टेन्स अफ द पार्टिकल फ्रम द एक्सिस अफ रोटेसन कुन एक्सिसको एबाउटमा रोटेट भयो अथवा कसको वरिपरि चाहिँ कुन एक्सिसको वरिपरि चाहिँ यो पार्टिकल सर्कुलर मोसनमा हिँडिरहेछ त्यो सर्कलको रेडियस चाहिँ एक्स भयो ठिक छ है अब यही पार्टिकललाई यही पार्टिकलले मैले वाई एक्सिसको एबाउटमा रोटेट गरेँ है रोटेट गरेँ भन्नाले रिभोल्युसन गराएँ यो पार्टिकल चाहिँ रिभोल्युसन गर्छ है सर्कुलर पाथमा हिँड्छ वाई एक्सिस चाहिँ रोटेट भयो जस्तो मानौँ न है भनेपछि यसको रेडियस के हुन्छ यतिखेर वाई हुन्छ कि हुन्न हुन्छ है भनेपछि त्यो पार्टिकलको मास यदि एम छ यो सपोजिसको मास चाहिँ एम छ है भनेपछि वाई एक्सिसको एबाउटमा मैले चाहिँ के लिगे मोमेन्ट अफ इनर्सिया निकाल्न खोजेँ भने के हुन्छ त्यसको मोमेन्ट अफ इनर्सिया एमवाई स्क्वायर हुन्छ कि हुन्न हुन्छ है किनभने रेडियस के छ त वाई छ है वाई डिस्टेन्स टाढा छ वाई एक्सिसबाट कति डिस्टेन्स टाढा छ वाई डिस्टेन्स टाढा छ है भनेपछि अब चाहिँ हाम्रो जेड एक्सिसको एबाउटमा मैले रोटेट गरेँ है जेड एक्सिसभन्दा कति टाढा छ यति डिस्टेन्स टाढा छ है ठिक छ कि ठिक छैन ठिक छ है बुझिन्छ कि बुझिन्न यो डिस्टेन्स भनेको के हो जेड एक्सिससित पर्पेन्डिकुलर डिस्टेन्स हो यसरी यो अलि देखाउन मिलेन थ्री डीमा है थ्री डीमा अलि देखाउन मिलेन तर यो के हो जेड एक्सिससित पर्पेन्डिकुलर डिस्टेन्स हो यो एक्सवाई प्लेन भन्ने चाहिँ जेड एक्सिससित के छ
परपेन्डिकुलर छ है. सपोज यो दुईटा चाहिँ एक्सवाई प्लेन हो भने हाम्रो जेड एक्सिस चाहिँ यसरी हो, ठिक छ. यो एक्स यो वाई हो भने हाम्रो जेड एक्सिस चाहिँ के छ, यो प्लेनसित परपेन्डिकुलर छ. यो एक्सवाई प्लेन छ जुन, यो प्लेनसित हाम्रो परपेन्डिकुलर छ है, यसरी परपेन्डिकुलर छ है. ठिक छ, ठिक छ है. भनेपछि हाम्रो एक्सवाईमा कति डिस्टेन्स थियो, यति डिस्टेन्स थियो पोइन्ट पार्टिकल है, यति डिस्टेन्स एक्स यति डिस्टेन्स वाई है. यसलाई चाहिँ हामी रेड पेनले गरौँ. यति डिस्टेन्स एक्स यति डिस्टेन्स वाई, भनेपछि एक्स डिस्टेन्स भनेको यति, वाई डिस्टेन्स भनेको यति, ठिक छ. एक्स वाई है, सरी यहाँ मैले मिस्टेक गरेँ क्या हो, यहाँ चाहिँ मैले के लेखिदिएँ, एक्स एक्सिसको अबाउटमा रोटेसन गर्दाखेरि यहाँ चाहिँ डिस्टेन्स चाहिँ वाई हुन्छ है, र यो डिस्टेन्स चाहिँ एक्स हुन्छ है. भनेपछि वाई एक्सिसको अबाउटमा मैले रोटेसन गरेँ भने चाहिँ एक्स आउँछ रेडियस है, र एक्स एक्सिसको अबाउटमा मैले चाहिँ रोटेसन गरेँ भने रेडियस के आउँछ, वाई आउँछ है. किनभने त्यसको कोअर्डिनेट एक्सवाई हो, वाई भनेको यो कोअर्डिनेट हुन्छ है, यो लेन्थ चाहिँ वाई हुन्छ है. त्यो कुरा बुझ्नु पऱ्यो, यहाँ मिस्टेक भइसक्यो रहेछ अलरेडी. अब चाहिँ यहाँ के भयो, हाम्रो एक्स र वाई भयो है. भनेपछि अब जेड एक्सिससित यो के छ, परपेन्डिकुलर छ है. यो लेन्थ जुन मैले बनाएँ, यो लाइन, यो लाइन के छ हाम्रो, के छ, जेड एक्सिससित परपेन्डिकुलर छ, ठिक छ. भनेपछि यसको डिस्टेन्स कति भयो जेड एक्सिसबाट, यसको डिस्टेन्स कति भयो जेड एक्सिसबाट, एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो है. पाइथागोरस थ्योरम लगाउने यो उसमा चाहिँ यो डिस्टेन्स चाहिँ वाई हो है, एक्स वाई. भनेपछि यो के भयो, अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो है. ठिक छ कि छैन, ठिक छ है. भनेपछि यो पोइन्ट मास, जुन यो पोइन्ट मास छ त्यसको मास चाहिँ एम सपोज गरौँ. भनेपछि जेड एक्सिसको एबाउटमा चाहिँ यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, एमआर स्क्वायर है. मोमेन्ट अफ इनर्सिया एबाउट जेड जेड एक्सिस त्यो चाहिँ के हुन्छ, एमआर स्क्वायर हुन्छ. एम रेडियस भनेको के भयो, हाम्रो जेड एक्सिसबाट एम मास कति टाढा छ, त्यो डिस्टेन्स भनेको के भयो, हाम्रो अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो कि भएन, भयो है. है जेड एक्सिसबाट कति टाढा छ भन्ने कुरा, ओरिजिनबाट कति टाढा हो है, ओरिजिनबाट कति टाढा छ, ओरिजिनबाट त यो यसरी जुन स्क्वायर बनेछ यसरी है, यसरी स्क्वायर गरेछ जुन, यो एक्स यो वाई छ है, यो ओरिजिन हो, यो पोइन्ट मास यहाँ छ है, जेड एक्सिस त यहीँ हुन्छ यसरी है. भनेपछि जेड एक्सिसबाट कति टाढा छ भन्ने अर्थ ओरिजिनबाट कति टाढा छ होइन. भनेपछि यो त पाइथागोरस थ्योरम यो लायो भने त आइहाल्यो है, यो 90 डिग्री हुन्छ. पाइथागोरस थ्योरम लायो भने अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर, ठिक छ, ठिक छ है. भनेपछि यो रुट के भयो, क्यान्सल आउट भयो, एम के भयो त एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो, ठिक छ. भनेपछि के भयो, एमएक्स स्क्वायर प्लस एमवाई स्क्वायर भयो, ठिक छ है. एमएक्स स्क्वायर के को अबाउटमा चाहिँ उसो, एमएक्स स्क्वायर भनेको आइवाई हो है. अघि मैले मिस्टेकली के लेखिदिएको थिएँ, एमएक्स स्क्वायर भनेको आइएक्स, त्यहाँ मैले मिस्टेक गरेको थिएँ. एमएक्स स्क्वायर भनेको आइवाई भयो, एमवाई स्क्वायर भनेको के भयो, आइएक्स भयो है. भनेपछि हाम्रो के भयो, यो परपेन्डिकुलर एक्सिस थ्योरम प्रुभ भयो, ठिक छ, ठिक छ. भनेपछि अब सबै पार्टिकलहरूको लागि त्यस्तै हुन्छ, यो एउटा पार्टिकलको लागि भयो, सबै पार्टिकलहरूको लागि त्यस्तै हुन्छ है, ठिक छ. अब चाहिँ हामी प्यारलल एक्सिस थ्योरम चाहिँ गर्छौँ है. प्यारलल एक्सिस थ्योरम, यो परपेन्डिकुलर एक्सिस थ्योरम प्रुभ भयो है. परपेन्डिकुलर एक्सिस थ्योरमले के भनेको रहेछ, इट स्टेट्स द्याट मोमेन्ट अफ इनर्सिया अफ अ प्लेन लेमिनार बडी है. प्लेन लेमिनार बडी भनेको फेरि 3D बडी होइन है, प्लेन लेमिनार बडी भनेको के हो, 3D बडी होइन, प्लेन लेमिनार बडी भनेको एउटा प्लेन, सिक्का जस्तो, रोटी जस्तो है,
त्यस्तो बडीलाई प्लेन लेमिनार बडी भन्छ. एबाउट एनी एक्सिस परपेन्डिकुलर टु इट्स प्लेन इज इक्वल टु द सम अफ मुमेन्ट अफ इनर्सिया अफ टु म्युचुअली परपेन्डिकुलर एक्सिस कन्टेन इन इट्स प्लेन एन्ड इन्टरसेक्टिङ इच अदर एट द पोइन्ट प्रोभाइडेड द परपेन्डिकुलर एक्सिस पासेज थ्रु द सेम पोइन्ट अफ इन्टरसेक्सन. चाहिँ अर्कै तरिकाले भनिरहेछ है, अर्कै तरिकाले भनिरहेछ, तर कुरा चाहिँ यही हो है. के भनिरहेछ भन्दाखेरि एउटा प्लेन लेमिनार बडी, रोटी जस्तो यस्तो बडी छ है सपोज, भनेपछि यसको परपेन्डिकुलरमा मैले चाहिँ रोटीको परपेन्डिकुलरमा चाहिँ यसरी मैले एउटा एक्सिस बनाएँ भने यसरी है है यसरी एक्सिस बनाएँ भने यसको एबाउटमा जुन रोटेसन हुन्छ है, यसको एबाउटमा चाहिँ जुन मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो मोमेन्ट अफ इनर्सिया चाहिँ, त्यो मोमेन्ट अफ इनर्सिया चाहिँ यो के हुन्छ, यसको एबाउटमा मोमेन्ट अफ इनर्सिया प्लस यसको एबाउटमा मोमेन्ट अफ इनर्सिया हुन्छ है. यो एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया है र यो एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सियाको सम हुन्छ है. आइजेड इज इक्वल टु यो चाहिँ यसलाई एक्स मानिदिउँ, यसलाई चाहिँ वाई मानिदिउँ भने आइएक्स प्लस आइवाई है. ठिक छ, ठिक छ है. आइजेड भनेको केसित बराबर हुने रहेछ, आइएक्स प्लस आइवाईसित बराबर हुन्छ है. बट आइवाई इज नट इक्वल टु आइएक्स प्लस आइजेड है. आइवाई इज नट इक्वल टु आइएक्स प्लस आइजेड. कुन चाहिँ एक्सिस, एक्सिस चाहिँ यता हुनु पऱ्यो, जुन प्लेन प्लेन लेमिनार बडी मानेछौँ हामीले, रोटी जस्तो बडी मानेछौँ, त्यो रोटी जस्तो बडीको प्लेनको परपेन्डिकुलर एक्सिस है, परपेन्डिकुलर एक्सिस जुन हुन्छ आइजेड भयो सपोज, भनेपछि त्यो आइजेड नै के हुन्छ, आइजेड इज इक्वल टु नै आइएक्स प्लस आइवाई हुन्छ. बुझिन्छ कि बुझिन्न, यतातिर आइजेड नै हुनु पऱ्यो है, आइजेड नै ठुलो हुन्छ. ठिक छ, मुमेन्ट अफ इनर्सिया एबाउट यो जेड एक्सिस नै ठुलो हुन्छ एक्स एक्सिसभन्दा र वाई एक्सिसभन्दा. बुझिन्छ यहाँसम्म, बुझिन्छ है. भनेपछि के झुक्किन भएन, तिनवटा म्युचुअली परपेन्डिकुलर छन् है, यसरी परपेन्डिकुलर छन् र एक्सको एक्सवाइजेड जुनसुकै पनि के हुन्छ, आइएक्स इज इक्वल टु आइवाई प्लस आइजेड र आइवाई पनि आइएक्स प्लस आइजेड यस्तो हुन्छ भनेर नसम्झिनु है. एउटा पोइन्ट मासको लागि छ भने त हुन पनि सक्छ है, पोइन्ट मासको लागि मात्रै छ भने, तर यो होल बडीको लागि निकाल्नु छ भने, यो होल बडी जस्तै रोटी जस्तो बडी दिएछ है, रोटी जस्तो बडी दिएछ, यसको होल मासको जुन सपोज होल मास यम छ टोटल मास भने, त्यतिखेर चाहिँ हाम्रो के हुँदैन, त्यतिखेर चाहिँ हाम्रो यसको परपेन्डिकुलर यो प्लेनसित परपेन्डिकुलर एक्सिस नै, परपेन्डिकुलर एक्सिसबाट नै निकालेको मोमेन्ट अफ इनर्सिया ठुलो हुन्छ है. यो प्लेनको परपेन्डिकुलर एक्सिस सपोज जेड छ भने, सपोज जेड छ भने आइजेड इज इक्वल टु आइएक्स प्लस आइवाई हुन्छ, तर के हुँदैन, आइएक्स इज इक्वल टु आइजेड प्लस आइवाई चाहिँ हुँदैन. किन हुँदैन, यो त यही रिलेसनबाट निकाल्न सकिन्छ है, आइएक्स इज इक्वल टु आइजेड माइनस आइवाई हुन्छ है. त्यस्तै आइवाई इज इक्वल टु के हुन्छ, आइजेड माइनस आइएक्स हुन्छ. भन्नुको मतलब आइजेड चाहिँ जहिलेसुकै ठुलो हुन्छ है, आइएक्स र आइवाई सानो हुन्छ है. कुन एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया ठुलो हुन्छ, त्यो प्लेनसित परपेन्डिकुलर एक्सिस. बुझिन्छ है यहाँसम्म, ल. तर पोइन्ट मासको लागि चाहिँ बराबर हुन्छ है. सपोज एउटा पोइन्ट मास मानेछु, कहीँ मानेछु है, त्यसको लागि चाहिँ बराबर हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है. त्यसको लागि पनि बराबर हुँदैन, अहिले भर्खर के आयो, बराबर हुन्छ भन्दा भन्दै के आयो, बराबर हुँदैन भन्ने कुरा आयो है. त्यसको लागि पनि बराबर हुँदैन. सबै कन्सेप्टहरू क्लियर गर्नुपर्छ है, एकचोटि रङ कन्सेप्ट दिने है, यो होला जस्तो लाग्ने तर त्यो होइन भनेर कन्फिडेन्ट हुने है.
रङ गर्ने तर म रङ थिएँ भनेर केही कुरा सिकिन्छ है। भनेपछि यहाँ किन यो पोइन्ट मार्क्सको लागि पनि किन बराबर भएन त, पोइन्ट मार्क्सको लागि जस्तै मैले यसरी गरेँ भने, सपोज यो पोइन्ट मार्क्स यसरी यो सर्कुलर उसमा घुमिरहेछ भने, यसरी यो एक्स एक्सिस हो, एक्स एक्सिसको अबाउटमा रोटेसन भइरहेको भने त्यसको रेडियस चाहिँ के भयो, वाई भयो है। है भनेपछि के भयो हाम्रो, आइएक्स इक्वल टु के भयो हाम्रो, एमवाई स्क्वायर भयो, ठिक छ। र यो वाई एक्सिस हो भने त्यसको रेडियस के भयो, पोइन्ट मासको रेडियस, पोइन्ट मासको डिस्टेन्स के, पर्पेन्डिकुलर डिस्टेन्स के भयो, एक्स भयो है। भनेपछि आइवाई इक्वल टु के भयो हाम्रो, एमएक्स स्क्वायर भयो है। तर जेड एक्सिसको अबाउटमा निकाल्दाखेरि के भयो, यो डिस्टेन्स के भयो, धेरै भयो। यो डिस्टेन्स भनेको के भयो, अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो है। भनेपछि यो पट यो डिस्टेन्स धेरै भएको भएर आइजेड चाहिँ धेरै भएको हो है। एमआर स्क्वायर, एमआर स्क्वायर भनेको अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर है, एम एक्स स्क्वायर प्लस वाई स्क्वायर है। भनेपछि पोइन्ट मासको लागि पनि त्यो त्यो चाहिँ हुने रहन्छ है। जसको प्लेनमा छ त्यो पोइन्ट मास, त्यो प्लेनको पर्पेन्डिकुलर एक्सिसको एबाउटमा रोटेसन गर्दाखेरि जुन मुमेन्ट अफ इनर्सिया आउँछ है, रोटेसन भन्न आउँछ मलाई, खास रिभोल्युसन हो, सर्कुलर मोसनमा हिँड्छ त्यो पोइन्ट मास है, त्यसको एबाउटमा मुमेन्ट अफ इनर्सिया निकाल्दाखेरि त्यसको मुमेन्ट अफ इनर्सिया चाहिँ धेरै हुन्छ है। जेड एक्सिसको एबाउटमा मुमेन्ट अफ इनर्सिया धेरै हुन्छ। यो अब हाम्रो पर्पेन्डिकुलर एक्सिस सक्यो, यसलाई हामी धेरै घुमाइफिराइ नहेरौँ। अब हामी के गरौँ भन्दाखेरि प्यारलल एक्सिसवाला चाहिँ थ्योरम चाहिँ हामी हेरौँ है। प्यारलल एक्सिस थ्योरमले के भन्यो भन्दाखेरि, पिआरएलएलइएल प्यारलल एक्सिस थ्योरम, ठिक छ, ठिक छ है। प्यारलल एक्सिस थ्योरमले के भन्छ भनेदेखि, हाम्रो चाहिँ द टोटल मोमेन्ट अफ इनर्सिया अफ द बडी है, इट स्टेट्स द्याट द मोमेन्ट अफ इनर्सिया अफ अ बडी अबाउट एनी एक्सिस इज इक्वल टु द मोमेन्ट अफ इनर्सिया अफ द बडी अबाउट अ प्यारलल एक्सिस थ्रु इट्स सेन्टर अफ मास प्लस द प्रोडक्ट अफ मास अफ द बडी एन्ड द स्क्वायर अफ द पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन द एक्सिस। यसलाई चाहिँ डिफिनेसन त्यो त्यत्रो लामो भन्दा यसलाई छोटकरीमा आई इक्वल टु आइसिएम प्लस एमएच स्क्वायर, अब यसले बडी बनाएर देखाइदिन्छु म, बल्ल बुझिन्छ। सपोज यो सेन्टर अफ मास हो है, के भनेछ भन्दाखेरि द मोमेन्ट अफ इनर्सिया अबाउट एनी एक्सिस, एनी एक्सिस, सपोज दिस इज एनी एक्सिस है, त्यो चाहिँ सेन्टर अफ मासबाटै जानुपर्छ भन्ने छैन है। एनी एक्सिस भनेपछि एनी एक्सिस, यसको एबाउटमा जुन मोमेन्ट अफ इनर्सिया हुन्छ यसरी रोटेट गर्दाखेरि, त्यो मोमेन्ट अफ इनर्सिया चाहिँ मोमेन्ट अफ इनर्सिया एबाउट द एक्सिस विच इज पासिङ थ्रु सेन्टर अफ मास है। भनेपछि सेन्टर अफ मासबाट पास हुने जुन एक्सिस छ त्यो एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया जुन हुन्छ आइसिएम है, त्यो सेन्टर अफ मासबाट जुन यो एक्सिस, यो दुइटा एक्सिसको डिस्टेन्स चाहिँ सपोज एच छ भने है, भनेपछि त्यो टोटल मास अफ द बडी चाहिँ एम छ भने है, भनेपछि हाम्रो चाहिँ यसको यो एनी एक्सिस, जुन एनी एक्सिस छ, एनी एक्सिसको एबाउटमा चाहिँ मोमेन्ट अफ इनर्सिया हामीले जुन निकाल्छौँ त्यो मोमेन्ट अफ इनर्सिया इज इक्वल टु के हुन्छ, सेन्टर अफ मासबाट पास हुने एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया प्लस एमएच स्क्वायर है, भनेको टोटल मास इन्टु एच स्क्वायर, यो यसरी त बराबर हुन्छ भनेर भनेछ, बुझ्यो। एच भनेको के हो, एम भनेको के हो, आइसिएम भनेको के हो, आई भनेको के हो, बुझियो यहाँबाट, बुझियो है। आई भनेको के हो, द मोमेन्ट अफ इनर्सिया एबाउट एनी एक्सिस अफ द टोटल बडी है, टोटल मास अफ बडी, मोमेन्ट अफ इनर्सिया अफ द टोटल मास अफ द बडी एबाउट एनी एक्सिस हो आई भनेको। आइसिएम भनेको के हो भन्दाखेरि, द टोटल मोमेन्ट अफ इनर्सिया अफ द टोटल मास अफ द बडी है, टोटल मोमेन्ट अफ इनर्सिया टोटल मासकै हुन्छ है, के को एक्सिसको अबाउटमा, द अबाउट द एक्सिस द्याट इज पासिङ थ्रु सेन्टर अफ मास
त्यो भनेको आइसिएम भयो है, प्लस एमएच स्क्वायर भनेको टोटल मास अफ द बडी इन्टु डिस्टेन्स स्क्वायर। डिस्टेन्स एच भनेको के हो हाम्रो यहाँ, डिस्टेन्स एच भनेको त्यो दुईवटा एक्सिसको प्यारल डिस्टेन्स हो है, दुईवटा प्यारल एक्सिसको के हो डिस्टेन्स हो, ठिक छ ठिक छ है। भनेपछि सेन्टर अफ मासबाट चाहिँ त्यो एक्सिसको डिस्टेन्स हो है, यो एक्सिसको जुन एक्सिसको एबाउटमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्न खोजिरहेका छौँ है। भनेपछि एमएच स्क्वायर अब बुझियो है, अब हामी यसलाई प्रुफ गर्छौँ है, प्रुफ गर्छौँ यसलाई। सपोज एनी पार्टिकल, के सपोज गर भन्दाखेरि एनी पार्टिकल है, एनी पार्टिकल सपोज मास यम, पोइन्ट मास है, एनी पार्टिकल जसको पोइन्ट मास एम छ है, इज एट अ डिस्टेन्स कति आर फ्रम द सेन्टर अफ मास, सेन्टर अफ मास भन्दा ए सेन्टर अफ मासको एक्सिस भन्दा है, सेन्टर अफ मासको एबाउटमा रोटेसन गर्दाखेरि हाम्रो डिस्टेन्स के हुन्छ मासको, सेन्टर अफ मासबाट लिइन्छ र लिँदैन है, एक्सिसबाट लिइन्छ है, किनभने पर्पेन्डिकुलर डिस्टेन्स जुन एक्सिसको एबाउटमा, जुन एक्सिसको एबाउटमा यो रोटेसन भयो त्यसको पोइन्ट मासको चाहिँ त्यहाँबाट डिस्टेन्स लिन्छ है, सेन्टर अफ मासबाट डिस्टेन्स होइन। आर भनेको कहाँको डिस्टेन्स हो, एक्सिसबाट लिएको डिस्टेन्स हो है। भनेपछि यो पोइन्ट मासको चाहिँ मैले मोमेन्ट अफ इनर्सिया एबाउट यो एक्सिस, एबाउट यो एक्सिस लिन खोजेँ भने के हुन्छ, एबाउट यो हाम्रो सेन्टर अफ मासवाला एक्सिस होइन कि, यो एनी एक्सिस भनेर भनेछौँ नि हो, त्यो एक्सिसबाट चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने के हुन्छ, आई इजकल टु के भयो, मास इन्टु डिस्टेन्स के भयो यहाँ, हाम्रो डिस्टेन्स के भयो यहाँ, आर प्लस एचको होल स्क्वायर भयो, ठिक छ। र यही पोइन्ट मासको, यही पोइन्ट मासको सेन्टर अफ मासबाट पास हुने एक्सिस है, सेन्टर अफ मासबाट पास हुने एक्सिसको एबाउटमा मैले मोमेन्ट अफ इनर्सिया निकाल्न भने के हुन्छ, आइसिएम, त्यसलाई आइसिएमले लेखौँ है, सेन्टर अफ मासको बाट पास हुने एक्सिसको एबाउटमा लिएको मोमेन्ट अफ इनर्सिया हो, त्यो भनेको के भयो, एम आर स्क्वायर। आर भनेको के भयो, डिस्टेन्स अफ पोइन्ट मास फ्रम द एक्सिस है, भनेपछि आइसिएम इजकल टु एमआर स्क्वायर आयो है। अब यहाँ भनेको एम आर स्क्वायर प्लस टू आर एच प्लस एच स्क्वायर यसलाई लेख्न पाइयो, पाइयो है, भनेपछि के भयो यहाँ हाम्रो एमआर स्क्वायर प्लस टू एम आर एच प्लस एमएच स्क्वायर भयो है, है यो भयो। भनेपछि अब चाहिँ यदि हामीले पोइन्ट मास, पोइन्ट मास यतातिर मान्यो भने के हुन्छ है, पोइन्ट मास यहाँ मान्दाखेरि पोइन्ट मास त जता पनि छन् है, टोटल मास छ भनेपछि जताततै पोइन्ट मासहरू हामी कन्सिडर गर्न सकियो, भनेपछि यताको पोइन्ट अफ, यताको पोइन्ट मासले मोमेन्ट अफ इनर्सिया कति एक्सपिरियन्स गर्छ त्यो हामी निकाल्न जान्छौँ है। यसको डिस्टेन्स सपोज इट इज एट अ डिस्टेन्स आर फ्रम द एक्सिस अफ सेन्टर अफ मास, सपोज इट डिस्टेन्स आर फ्रम द एक्सिस अफ सेन्टर अफ मास, भनेपछि यो यो एक्सिसबाट कति टाढा हुन्छ यो पोइन्ट अफ मास, आर माइनस एच डिस्टेन्स टाढा हुन्छ है, है भनेपछि यो एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ यसको, आई इजकल टु मास इन्टु परपेन्डिकुलर डिस्टेन्स आर माइनस एच होल स्क्वायर। यहाँसम्म ठिक छ है, क्लियर छ है यहाँसम्म है। सेन्टर अफ मासबाट चाहिँ त्यो पोइन्ट मासको डिस्टेन्स आर भयो भने यो एक्सिसको एबाउटमा कति हुन्छ, यो एक्सिसको एबाउटमा जुन यो हामीले एक्सिस मानेछौँ त्यो एक्सिसको एबाउटमा कति हुन्छ, आर माइनस एच भयो है डिस्टेन्स है। र हाम्रो यहाँ फेरि हामीले के भयो यहाँ सेन्टर अफ मासको एबाउटमा चाहिँ यो पोइन्ट, यो पोइन्ट मास, यो पोइन्ट मासको कति भयो मोमेन्ट अफ इनर्सिया सेन्टर अफ मासको एक्सिसको एबाउटमा, फेरि के भयो, आइसिएम इजकल टु के भयो, एमआर स्क्वायर भयो है सेन्टर अफ मासको एबाउटमा है। र हाम्रो फेरि के भयो, आई इजकल टु अब हामी के लेख्न पाइयो, एम इन्टु यो है
आर स्क्वायर माइनस टू आरएच प्लस एच स्क्वायर भयो, ठीक छ है। भनेपछि के आयो, एम आर स्क्वायर माइनस टू एम आरएच प्लस एमएच स्क्वायर आयो है, आयो आयो है, यति आयो। भनेपछि हाम्रो चाहिँ अब चाहिँ के मानौँ भन्दाखेरि, यदि पोइन्ट मास चाहिँ हामीले पोइन्ट मास कहाँ कन्सिडर गरौँ, सेन्टर अफ मासको एक्सिसमै लाई गर्ने है, सेन्टर अफ मासको जुन एक्सिस छ हो त्यो एक्सिसमा लाई गऱ्यो भने चाहिँ हामी के निकालौँ, मोमेन्ट अफ इनर्सिया कसको एबाउटमा, यसको एबाउटमा निकालौँ, कसको एबाउटमा, यो एक्सिसको एबाउटमा है। यसलाई चाहिँ एक्सिस कुनै नाम दिनु पऱ्यो के, एबी नाम दिन्छु है, एक्सिस एबीको एबाउटमा है, अब एक्सिस एबी भन्छु म। भनेपछि त्यो पोइन्ट मास मैले कहाँ कन्सिडर गरेछु, सेन्टर अफ मासको एक्सिसमा कन्सिडर गरेछु। भनेपछि त्यो पोइन्ट मासको सेन्टर अफ मासको एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ, आइसिएम इजकल टु कति हुन्छ, एमआर स्क्वायर इजकल टु एम इन्टु जिरो स्क्वायर इजकल टु जिरो हुन्छ है, जिरो हुन्छ है। किन, किनभने पर्पेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ सेन्टर अफ मास इज जिरो, त्यो कुरा बुझ्नु पऱ्यो है। अब भनेपछि यहाँ चाहिँ त्यो पोइन्ट मासको चाहिँ डिस्टेन्स कति भयो, एबी एक्सिसको एबाउटमा डिस्टेन्स एच भयो है। भनेपछि आई इजकल टु के भयो, हाम्रो मास इन्टु पर्पेन्डिकुलर डिस्टेन्स अफ द पोइन्ट मास फ्रम द एक्सिस, भनेपछि कति भयो, एच भयो है, एच स्क्वायर भयो है, आई इजकल टु एमएच स्क्वायर। भनेपछि पोइन्ट मास फर द मासेस जुन मास चाहिँ एक्सिसमै लाइ गर्छ है, त्यो मासको चाहिँ मोमेन्ट अफ इनर्सिया कति आइरहेछ, एमएच स्क्वायर आइरहेछ है। फर द मासेस द्याट लाइ इन द सेन्टर अफ मासको एक्सिसमा जुन चाहिँ लाइ गर्छ, त्यो मासको मोमेन्ट अफ इनर्सिया कति आइरहेछ, एमएच स्क्वायर, कसको एबाउटमा, एबी एक्सिसको एबाउटमा है। भनेपछि अब हामी इन दुइटाको बिचमा चाहिँ पार्टिकल एज्युम गरौँ है, पोइन्ट मास एज्युम गरौँ यहाँ है, यहाँ पोइन्ट मास एज्युम गरौँ, यहाँ पोइन्ट मास एज्युम गरौँ, कति डिस्टेन्स टाढा, सेन्टर अफ मासभन्दा आर डिस्टेन्स टाढा है, आर डिस्टेन्स टाढा, सबैतिर मैले आरआरआर लेखिरहेको छु, त्यो आरआरआर बराबर होइन है, त्यो आरआर बराबर होइन है, आर वान आर टू आर थ्री हो है। मास चाहिँ मैले एम वान एम टू एम थ्री माने पनि भयो, अब पोइन्ट मास बराबर बराबरको पोइन्ट मास माने पनि भयो है, ठिक छ, ठिक छ है। भनेपछि भनेपछि यो पोइन्ट मास चाहिँ, यो पोइन्ट मास चाहिँ सेन्टर अफ मासको एक्सिसको बाट कति टाढा छ, आर डिस्टेन्स टाढा छ है, आर डिस्टेन्स टाढा छ भने सेन्टर अफ मासको एबाउटमा चाहिँ यसको मोमेन्ट अफ इनर्सिया कति आयो, एमआर स्क्वायर आयो है, फेरि आइसिएम इजकल टु कति आयो, एमआर स्क्वायर आयो, ठिक छ। अब यो चाहिँ यो एक्सिस, यो एक्सिसबाट कति टाढा हुन्छ, एबी एक्सिस, एबी एक्सिसबाट कति टाढा हुन्छ, एच माइनस आर डिस्टेन्स टाढा हुन्छ त्यो मास है, किनभने यो डिस्टेन्स कति छ, एच डिस्टेन्स छ कि छैन, छ है। भनेपछि के भयो, हाम्रो के भयो, आई इजकल टु के भयो, एम आर माइनस एचको होल स्क्वायर, एच माइनस आरको होल स्क्वायर भयो, ठिक छ, ठिक छ है, एच माइनस आरको होल स्क्वायर भयो, ठिक छ, ठिक छ है। भनेपछि कति आयो, एमएच स्क्वायर, यसलाई एच स्क्वायर माइनस टू आर एच प्लस आर स्क्वायर इजकल टु एमएच स्क्वायर माइनस टू एम आर एच प्लस एमआर स्क्वायर, यति आयो है। भनेपछि कति भयो, अब हाम्रो एमएच स्क्वायर, यो अब नलेखौँ, यति लेखौँ है। भनेपछि हाम्रो यस्तो आयो है। भनेपछि अब हामी पोइन्ट मास कहाँ एज्युम गरौँ, यही उसमा एज्युम गरौँ है, एबी एक्सिसको एक्सिसमै एज्युम गरौँ। एबी एक्सिसमै एज्युम गर्दाखेरि पोइन्ट मास के हुन्छ, आई इजकल टु, त्यसैको एबाउटमा आई निकाल्नु पऱ्यो भने के हुन्छ,
आई इज इक्वल टू के हुन्छ जिरो हुन्छ है, तर आइसिएम निकाल्दाखेरि कति हुन्छ यसैको मोमेन्ट अफ इनर्सिया सेन्टर अफ मासको एक्सिसबाट निकाल्दाखेरि आइसिएम इज इक्वल टू के हुन्छ एमएच स्क्वायर हुन्छ है, किनभने त्यो सेन्टर अफ मासबाट कति टाढा छ, सेन्टर अफ मासको एक्सिसबाट कति टाढा छ, एच डिस्टेन्स टाढा छ है। एबी एक्सिसमा लाई गर्ने पोइन्ट मासहरू सेन्टर अफ मासको एक्सिसबाट एच डिस्टेन्स टाढा छ, त्यही भएर सेन्टर अफ एक्सिसको एबाउट सेन्टर अफ मासको एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया चाहिँ आई सिएम इजकल टु एमएच स्क्वायर हुन्छ है। अब सबै मासहरूको निकालिसक्यौँ हामी, सबै मासको हामी मोमेन्ट अफ इनर्सिया जोड्न आई टोटल मास अफ टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो भने हामी के गर्न सक्छौँ, जोड्न सक्छौँ आई वान आई टू आई थ्री यसरी जोड्न सक्छौँ सबै पोइन्ट मासको है। जोड्दाखेरि के हुन्छ हाम्रो, जोड्दाखेरि यो हाम्रो आई भनेको के हो, मुभमेन्ट अफ इनर्सिया एबाउट एक्सिस एबी, यो नझुकिने है, जहाँ पनि मैले आई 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 लेखेछु त्यो भनेको मुभमेन्ट अफ इनर्सिया एबाउट एक्सिस एबी हो, हामीले त्यसैको एबाउटमा चाहिँ मुभमेन्ट अफ इनर्सिया निकाल्नु छ, अरू एक्सिसको एबाउटमा मुभमेन्ट अफ इनर्सिया निकाल्नु छैन है, सेन्टर अफ मासको एक्सिसको एबाउटमा मुभमेन्ट अफ इनर्सिया निकाल्नु छैन। भनेपछि यो आई वान आई टू पनि के भयो हाम्रो, आई वान आई टू पनि मुभमेन्ट अफ इनर्सिया एबाउट एक्सिस एबी अफ द पोइन्ट मासेस हो, मुभमेन्ट अफ इनर्सिया पोइन्ट मासको मुभमेन्ट अफ इनर्सिया हो, एम वान एम टू है, जुन डिस्टेन्स चाहिँ आरआर मानिरहेको थियो त्यो चाहिँ आर वान आर टू यसरी मान्न सकिन्छ है। भनेपछि यो पनि के हो, एबाउट एबाउट एक्सिस एबी, यो पनि एबाउट एक्सिस एबी, सबै एबाउट एक्सिस एबी हो, बल्ल जोड्न हामी पाइयो है। पोइन्ट मासको हो, जोडेपछि के आयो, टोटल मासको मुभमेन्ट अफ इनर्सिया आउँछ, यो चाहिँ हामीले जोड्न मिल्छ भनेर हामीले पहिला नै प्रुभ गरिसकेका छौँ है। अब यो जोड्दाखेरि के हुन्छ हाम्रो, यो जोड्दाखेरि है यो सेन्टर अफ मासको एक्सिस जुन छ यसरी, यो एक्सिस भन्दा यता भएका पार्टिकलहरूको के आउँछ मुभमेन्ट अफ इनर्सिया, यो आउँछ है, यस्तो आउँछ है, त्यसमा के हुन्छ प्लस टू एम आरएच आउँछ, प्लस टू एम आरएच आउँछ है। र मुभमेन्ट अफ इनर्सिया यो एक्सिस भन्दा यतातिर भएका सबै पार्टिकलहरू है, सबै पार्टिकलहरूको मुभमेन्ट अफ इनर्सिया केमा आउँछ, यता भए पनि र यता यो सेन्टर अफ मासको एक्सिस भन्दा यतापट्टि भएका लेफ्टतिर भएका पार्टिकलहरूको मुभमेन्ट अफ इनर्सिया कति आउँछ, माइनसमा आउँछ है, माइनस टू एम आरएच हो, यस्तो खाले आउँछ है, माइनस टू एम आरएच आउँछ, माइनसमा आउँछ है है, त्यो कुरा बुझौँ है, माइनसमा आउँछ। भनेपछि यो माइनस टू एम आरएचले यताको प्लस टू एम आरएचलाई क्यान्सल गर्छ जोड्दाखेरि है, ठिक छ, बुझिरहेछ कि नै, बुझिरहेछ है, माइनस टू एम आरएचले यताको प्लस टू एम आरएचलाई क्यान्सल गर्छ। अब यो आरआर चाहिँ बराबर हो त सबै मासको, होइन है, आर वान आर वानलाई क्यान्सल गर्छ, आर टूले आर टूलाई क्यान्सल गर्छ है। सपोज एउटा पोइन्ट मास चाहिँ यता चाहिँ आर वान डिस्टेन्समा छ भने सेन्टर अफ मासको यतातिर, सेन्टर अफ मासको एक्सिसबाट यतातिर पनि त आर वान डिस्टेन्समा कुनै पोइन्ट मास हुनसक्छ कि सक्दैन, सक्छ है, आर वान डिस्टेन्समा हुनसक्छ। भनेपछि यो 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 आर वान एचले है, टू एम आर वान एचले यताको टू एम आर वान एचलाई काट्छ है, क्यान्सल आउट गर्छ है, जोड्दाखेरि आई वान आई टू जोड्दाखेरि त्यसरी क्यान्सल आउट गर्छ। त्यस्तै अब हामीले एउटा पोइन्ट मास यता डिस्टेन्समा मान्यौँ आर टू डिस्टेन्समा यसरी है, भनेपछि यता पनि हामीले आर टू डिस्टेन्समा यसरी मान्न सक्छौँ है, आर टू डिस्टेन्समा है, फिगर अलि राम्रो बनाऊ है, यहाँ यसरी सपोज यो भयो, यो चाहिँ हाम्रो एबी एक्सिस भयो, यसको एबाउटमा चाहिँ मुभमेन्ट अफ इनर्सिया हामी निकाल्ने हो है, यो चाहिँ हाम्रो सेन्टर अफ मासको चाहिँ एक्सिस भयो है। भनेपछि यो एक्सिसको यो एक्सिसभन्दा राइटतिर जति मास हुन्छ लेफ्टतिर त्यति मास हुन्छ, किन सेन्टर अफ मासलाई इक्वेली डिभाइड गर्छ, लेफ्ट राइट इक्वेली डिभाइड गर्छ, ठिक छ, सेन्टर अफ मासले के गर्छ, लेफ्टतिर जति मास सेन्टर अफ मासको एक्सिसबाट हामीले यसलाई ब्रेक गरिदिउँ, यसलाई दुई भागमा डिभाइड गरिदिउँ भने यता राइटतिरको मास जति हुन्छ लेफ्टतिरको मास त्यति नै हुन्छ है, त्यो कुरा बुझौँ।
र यता भएको पोइन्ट मासहरू चाहिँ मैले सपोज आर वान डिस्टेन्समा माने छु यसरी है, र यता पनि मैले आर वान डिस्टेन्समा यसरी माने भने है, आर वान डिस्टेन्समा माने भने यसको के हुन्छ माइनस टू एम आर वान एच आउँछ क्या हुन्न, त्यस्तै यसको के हुन्छ प्लस टू एम आर वान एच आउँछ। आई निकाल्दाखेरि यो फर्मुला यो यहाँबाट यी है के हुन्छ यो यसमा एमआर स्क्वायर माइनस टू एम आर वान यसरी एम आर वान स्क्वायर प्लस ए प्लस होइन माइनस माइनस टू एम आर वान एच प्लस एमएच स्क्वायर हुन्छ। त्यस्तै यतापट्टिको पार्टिकलको लागि के हुन्छ एम आर वान स्क्वायर प्लस टू एम आर वान एच प्लस एमएच स्क्वायर हुन्छ हुन्छ है। भनेपछि यसले र यसलाई क्यान्सल आउट गरिदिन्छ, हामीले त सबै जोड्ने हो नि त त्यही भएर क्यान्सल आउट गरिदिन्छ। यो सबै के को एबाउट मोमेन्ट अफ इनर्सिया हो, एक्सिस एबीको एबाउटमा मोमेन्ट अफ इनर्सिया हो है, त्यो कुरा चाहिँ कहिले नबिर्सिने। एक्सिस एबीको एबाउटमा सबैको मोमेन्ट अफ इनर्सिया हो है। भनेपछि यस्तै आर टू डिस्टेन्समा है, आर टू डिस्टेन्समा छ यता पनि, यो आर टू डिस्टेन्समा छ भने के गर्छ यिनीहरूले फेरि त्यही आर वान एच आर टू एच आर टू एच है टु एम आर टू एच टु एम आर टू एच क्यान्सल आउट गर्छ। यतापट्टिको पार्टिकलहरूको के हुन्छ मोमेन्ट अफ इनर्सिया प्लसमा हुन्छ है, टु एम आर टु एम आर एच चाहिँ प्लसमा हुन्छ, यतापट्टिको माइनसमा हुन्छ है। भनेपछि यतापट्टि जतिवटा मास कन्सिडर गर्न सकिन्छ यतापट्टिको मास र यतापट्टिको मास के छ बराबर छ, ठिक छ। सेन्टर अफ मास भनेको त्यो है, सेन्टर अफ मास भनेको त्यो, यसरी क्यान्सल आउट गरिदिन्छ र हाम्रो के आउँछ इन्टिग्रेट इन्टिग्रेट गरे पनि अथवा टोटल निकाल्यो पनि हाम्रो के आउँछ टोटल निकाल्यो भने आई इजकल टु के आउँछ के आउँछ एम यस्तै एम एम वान आर वान स्क्वायर लेखौँ है, एम वान आर वान स्क्वायर प्लस एम वान एच स्क्वायर, एच चाहिँ एच वान एच टू हुन्न, एच चाहिँ कन्सटेन्ट छ है। एच भनेको के हो एबी एक्सिस र सेन्टर अफ मासको एक्सिस के हो बराबर हो, आई वान भयो है, त्यस्तै आई टू इजकल टू के भयो एम टू आर टू स्क्वायर प्लस एम टू एच स्क्वायर भयो। हाम्रो चाहिँ यो चाहिँ काट्यो है सबैको, हामीले अब लेख्दिनौँ आर वान एच है र टु एम आर टू एच, यो यिनीहरू काटिन्छ केसी त लेफ्टपट्टिको, यो सपोज राइटपट्टितिरको हो भने है लेफ्टपट्टिको तिरबाट चाहिँ काटेको हुन्छ। अब हामी लेखिदिनौँ त्यो है, यो टर्म चाहिँ हटाइदिन्छौँ, सबैले सबैले क्यान्सल आउट गर्छ है, मास यताको जतिवटा मास छ उता पनि त्यतिवटा मास छ, सबैले सबैलाई क्यान्सल आउट गर्छ, लेफ्टतिर जति मास छ राइटतिर त्यति नै मास छ, त्यही भएर सबैले सबैले क्यान्सल आउट गर्छ। भनेपछि अब हाम्रो आई वान आई टू सबै जोड्ने भने के हुन्छ आई इजकल टू आई वान प्लस आई टू प्लस यसरी जोड्ने भने एनवटा पार्टिकल छ आइएनसम्म के हुन्छ एम वान आर वान स्क्वायर प्लस एम वान एच स्क्वायर प्लस एम टू आर टू स्क्वायर प्लस एम टू एच स्क्वायर प्लस डट डट जान्छ है। भनेपछि के हुने रहेछ यहाँ एम वान आर वानलाई के लेख्न पाइयो आई वान सेन्टर अफ मासको एबाउटमा है, त्यस्तै एम वान एच स्क्वायर एम वान एच स्क्वायर नै लेखौँ, एम टू आर टूलाई आई टू सेन्टर अफ मासको एबाउटमा है, एम टू आर टू भने एम टू आर टू स्क्वायर भनेको के हो सेन्टर अफ मासको एबाउटमा हो है। यो माथिको फर्मुलामा पनि हामीले चाहिँ यहाँ लेखौँ, यो भनेको एमएच स्क्वायर माइनस टू एमआरएच, यो भनेको के हो आइसिएम है। अब यो आई वान लेख्यो भने यसलाई के लेख्नु पर्यो आई वान सिएम, यसलाई एम वान आर वान है यसरी लेख्नु पर्यो है। आई आइसिएम भनेको के हो यहाँबाट आयो है, एमआर स्क्वायरको ठाउँमा के लेख्न पाइयो आइसिएम लेख्न पाइयो है, त्यही गरेको यहाँ है एम वान एमआर स्क्वायरको ठाउँमा आइसिएम लेख्न पाइयो है। भनेपछि एम वान आर वान त्यस्तै हाम्रो कतिवटा पार्टिकल छन् एनवटा पार्टिकल छन् हामी के लेख्न पाइयो
एनवटा पार्टिकलसम्म जान पाइयो ठीक छ भनेपछि आई वान सिएम आई टू सिएमलाई हामी के लेख्न पाइयो आई वान सिएम प्लस आई टू सिएम प्लस आई थ्री सिएम यसरी टन्नै जान्छ है आइएन सिएमसम्म जान्छ है प्लस यता के भयो यतातिर के भयो एम वान एच स्क्वायर है प्लस एम टू एच स्क्वायर प्लस डट डट जानु भयो है भनेपछि यो आई वान आई टू आई थ्रीलाई हामी के लेख्न पाइन्छ जोडेर आई लेख्न पाइन्छ आइसिएम यो भनेको के हो एम वानको हो एम वान पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया एबाउट सेन्टर अफ मासको एक्सिसको एबाउटमा त्यस्तै यो एम टू मासको त्यस्तै यो एम थ्री मासको यो सबैले जोडेपछि हाम्रो के आउँछ टोटल मासको ठिक छ यो आइसिएम भनेको के हो टोटल मासको हो ठिक छ आइसिएम भयo है टोटल मासको भयो प्लस यति पुरैलाई हामीले के लेखिदिउँ आइसिएम लेखिदिउँ है एनवटा पार्टिकल छन् है त्यही भएर आइसिएम लेखिदिउँ अब यहाँ चाहिँ एच स्क्वायर कमन गयो यतापट्टि यो ब्रेकेट हटाइदिउँ है आइसिएम भयो यतापट्टि के भयो हाम्रो एच स्क्वायर कमन आयो एम वान प्लस एम टू प्लस यसरी कति भयो एमएनसम्म भयो है भनेपछि यो आइसिएम भयो प्लस के भयो यो एच स्क्वायर यो भनेको के भयो टोटल मास एम भयो है भनेपछि हाम्रो के भयो आई इजकल टु आइसिएम प्लस एम एच स्क्वायर भयो ठिक छ है भनेपछि यो के हो मोमेन्ट अफ इनर्सिया मोमेन्ट अफ इनर्सिया अफ टोटल मास एम क्यापिटल एम एबाउट एक्सिस अफ सेन्टर अफ मास है है यो र यो भनेको के हो सेम मोमेन्ट अफ इनर्सिया है मोमेन्ट अफ इनर्सिया अफ टोटल मास अबाउट एक्सिस एबी है एक्सिस एबी जुन मैले यहाँ नाम दिएछु है एक्सिस एबी भनेको कुन एक्सिस हो यो एक्सिस हो है त्यो नबिर्सिने ल यो चाहिँ अब हाम्रो पर्पेन्डिकुलर एक्सिस थ्योरम पनि सक्यो प्रुफ भयो र हाम्रो प्यारल एक्सिस थ्योरम पनि प्रुफ भयो ठिक छ है अब हामी अर्को भिडियोमा चाहिँ क्यालकुलेसन अफ मुभमेन्ट अफ इनर्सिया अफ रिजिड बडिज भनेर एउटा थिन युनिफर्म रड होइन त्यस्तै हाम्रो सर्कुलर रिङ है सर्कुलर रिङ डिस्क सबैको हामी मुभमेन्ट अफ इनर्सिया निकाल्छौँ ठिक छ है ल यो भिडियो यहीँ समाप्त गरौँ।